परीक्षा बोर्ड राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आज सुरुवात गर्दैछु फ्रान्सको राज्यक्रान्तिका महत्त्वपूर्ण मितिहरूबाट सुरुवात गर्दैछु। फ्रान्सको राज्यक्रान्तिका महत्त्वपूर्ण मितिहरू। सन् 1774 राजा लुई 15 को निधन भयो। सन् 1789 स्टेट जनरलको 175 वर्षपछि बैठक बोलाइयो। सन् 1789 निर्वाचन भएको थियो। सन् 1789 जुन 17 तेस्रो भवनको सदस्यले आफूलाई नेसनल एसेम्ब्लीको रूपमा घोषणा तर राजाले मान्यता नदिएका। सन् 1789 जुन 27 विद्रोह सुरु भएपछि राजाले नेसनल एसेम्ब्लीलाई मान्यता। सन् 1789 अगस्ट 4 नेसनल एसेम्ब्लीद्वारा पादरी सम्मान र कुलीन वर्ग सबैका विशेष अधिकारको अन्त्य। सन् 1791 जुन 20 राजा पेरिसबाट बग्गीमा चढी भाग्दै गर्दा जनताले समातेर बन्दी बनाएका। सन् 1793 जनवरी 21 राजा लुई 16 लाई मृत्युदण्ड। सन् 1793 अक्टोबर 16 राजा रानी मेरी एन्टोनेटलाई मृत्युदण्ड। 1793 अक्टोबर 16 चाहिँ नि रानी मेरो एन्टोनेटलाई मृत्युदण्ड दिइयो र 1793 जनवरी 21 राजा लुई 16 लाई चाहिँ मृत्युदण्ड दिइयो। लुई 16 कहिले फ्रान्सका राजा भएका थिए? सन् 1774 भएका थिए उनी। फ्रान्सेली क्रान्तिको समयमा मन्टेस्क्यूले कहाँ शरण लिएका थिए? बेलायतमा लिएका थिए उनले। बेलायतमा लिएका थिए। फ्रान्सको जनताले म्याडम डिफ्युक्ट भनेर कसलाई चिन्दथे? मेरी एन्टोनेटलाई चिन्दथे। रानी मेनो एन्टोनेटलाई चिन्दथे, मेरी एन्टोनेटलाई। फ्रान्सेली राज्यक्रान्तिका कारणहरू के हुन् त? राजनीतिक कारण के हो? निरङ्कुश राजतन्त्र, शासनमा केन्द्रीकरण, असमान कानुनी व्यवस्था, राजदरबारको विलासी जीवन, नागरिक स्वतन्त्रताको अभाव, शासनमा रानीको हस्तक्षेप आदि। सामाजिक आर्थिक कारणहरू। पादरी वर्गमाथि गरिने हेपाहा प्रवृत्ति, मध्यम तथा बौद्धिक वर्गको असन्तोष, कुलीन वर्गको अत्याचार, निम्न वर्गको असन्तोष आदि। बौद्धिक कारण। फ्रान्सेली राज्यक्रान्तिका मन्टेस्क्यूको योगदान, फ्रान्सेली राज्यक्रान्तिमा रुसोको योगदान, फ्रान्सेली राज्यक्रान्तिको भोल्टियरको योगदान, फ्रान्सेली राज्यक्रान्तिका विश्व ज्ञान कोषको योगदान, फ्रान्सेली राज्यक्रान्ति हुनुमा विदेशी घटनाको प्रभाव, फ्रान्सेली राज्यक्रान्तिमा गौरवमय क्रान्तिको प्रभाव, फ्रान्सेली राज्यक्रान्तिमा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको योगदान, फ्रान्सेली राज्यक्रान्ति हुनुमा तत्कालीन कारण, फ्रान्सको आर्थिक अवस्था बिग्रिँदै जानु, अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई सघाउँदा ठुलो धनराशि खर्च हुनु, त्यसैगरी राजाहरूले विलासी जीवन बिताउनाले आवश्यक रूपमा राज्यको खर्च बढ्नु, पारदर्शी निष्पक्ष जिम्मेवारी प्रशासन नहुँदा देशको सम्पूर्ण अवस्था भद्रगोल, असामान्य कानुन, अस्पष्ट कानुन र विभिन्न संस्थाहरूले दक्षतापूर्वक कार्य सञ्चालन नगर्नाले देश अस्तव्यस्त। फ्रान्सेली राज्यक्रान्तिका महत्त्व परिणाम। सामन्तवादको अन्त्य, मानवाधिकारको घोषणा, सामाजिक परिवर्तन ल्याउन बल प्रदान, कानुनको व्यापक फेरबदल गरी एकै प्रकारको कानुन लागू गर्न सहयोग, प्रजातन्त्रको विकास, फ्रान्सेलीहरूमा राष्ट्रिय भावनाको विकास, आर्थिक परिवर्तन ल्याउन योगदान। फ्रान्सका हालसम्मका राष्ट्रपतिहरू क्रमशः व्यक्तिहरू र कार्यकाल। 1 मा छ चार्ल्स डेगाल, सन् 1959 देखि 1969 सम्म। 2 जर्ज पेम्बाडो, सन् 1969 देखि 1974 सम्म। 3 भेलरी डिस्कार्ड डेस्को, सन् 1974 देखि 1981 सम्म। 4 फ्रान्सिस मितौरो, सन् 1981 देखि 1995 सम्म। 5 ज्याक सिराक, सन् 1995 देखि 2007। 6 निकोलस सार्कोजी,
सन् 2007देखि सन् 2012सम्म 7मा छ फ्रान्सिस्को होल्यान्ड सन् 2012देखि 2017सम्म। 8 इमानुअल म्याक्रोन सन् 2017सम्म 17देखि। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 अप्रिल 19देखि सन् 1783 सेप्टेम्बर 3सम्म चलेको थियो। यो सङ्ग्राम करिब 8 वर्ष चलेको थियो। बेलायतको उपनिवेशबाट मुक्ति पाउनका लागि यो आन्दोलन भएको। यस सङ्घर्षका हल्यान्ड, फ्रान्स र स्पेनले साथ दिएका थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्राम जर्ज वासिङ्टनको नेतृत्वमा भएको थियो। स्वतन्त्रताको घोषणापत्र तयार पार्ने व्यक्ति थोमस जेफरसन हुन्। सन् 1776 जुलाई 4मा थोमस जेफरसनले स्वतन्त्रताको घोषणापत्र तयार पारेका थिए। स्वतन्त्रता सङ्ग्रामको नारा लाइफ, लिबर्टी एन्ड पर्स्युट अफ ह्याप्पिनेस र मृत्यु, देवता र स्वतन्त्रता रहेको। 1756 देखि 1763 सम्म बेलायत र फ्रान्सको युद्धमा बेलायतले फ्रान्सलाई पराजित गरेको थियो। त्यसैको बदलामा फ्रान्सले अमेरिकालाई सहयोग गरेको थियो। सन् 1773मा बोस्टन टी पार्टी भएको थियो। अमेरिकी आन्दोलनको प्रेरणाको स्रोतको रूपमा रहेको पुस्तक कमन सेन्सका लेखक थोमस पेन हुन्। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको तत्कालीन कारण बोस्टन टी पार्टी हो। सन् 1783 सेप्टेम्बर 3मा भएको भर्साइलको सन्धि मार्फत अमेरिका स्वतन्त्रता भएको हो। अमेरिकी संविधान सन् 1789 मार्च 4देखि लागू भयो। अमेरिकालाई स्वतन्त्र देशको मान्यता दिने प्रथम देश फ्रान्स हो। अमेरिकाको स्वतन्त्रता सङ्ग्राम हुनुभन्दा अघि अमेरिकामा 13वटा राज्यहरू रहेका थिए। हाल अमेरिकामा 50वटा राज्यहरू रहेका छन्। अमेरिकाको स्वतन्त्रता सङ्ग्राम हुँदा बेलायतमा राजा जर्ज तृतीय, प्रधानमन्त्री जर्ज ग्रोभिल र सेनापति लर्ड कर्नवालिस थिए। स्वतन्त्रताको घोषणापत्र जारी गरी स्वतन्त्रताको सङ्ग्राम सुरु गरिएको थियो। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङ्टन हुन्। लेख रचना मार्फत जनतालाई जागरुक गर्ने व्यक्ति स्यामुएल एडम्स हुन्। अमेरिकाको स्वतन्त्रता सङ्ग्रामलाई योगदान पुर्याउने विद्वानहरूमा स्यामुएल एडम्स, जोन एडम्स र थोमस पेन हुन्।